दैनिक सबैको घरमा अनिवार्य पाक्ने तरकारी किन्न बजारमा जाने उपभोक्ता महँगीको कारण आजित छन्। तरकारीको भाव घट्नु भन्दा पनि दिनहुँ बढ्ने क्रम जारी छ। किसानबाट सस्तो मूल्यमा किनेको तरकारी उपभोक्तासम्म पुग्दा 10 गुणा महँगो पर्ने गरेको छ। तरकारीमा किन महँगी बढ्यो भन्ने प्रश्नमा तरकारी व्यवसायीहरू वर्षायाममा सडक अवरुद्ध हुने गर्दा, माग अनुसारको तरकारीको समयमै बजारमा खपत नहुँदा तरकारीको भाउ परेको बहाना गर्छन्। बर्खा टाइममा यो यस्तो नि, उत्पादन कम भयो होइन, टाइममा उत्पादन भएन भएपछि, सामान कम्ती उत्पादन भएपछि अटोमेटिक महँगो हुन्छ है, यो भएको कारण। तर उपभोक्ता भने व्यवसायीको भनाइ मान्न तयार छैनन्। बजार तरकारी व्यवसायीको मनमानीमा चलेको छ। सरकारी नियमन निकायबाट बजार व्यवस्थापन र अनुगमनमा व्यवस्था गरेको छ, जसको कारण कालीमाटी फलफूल तथा तरकारी बजारले कायम गरेको खुद्रा मूल्यमा राजधानीका कुनै पसलबाट पनि तरकारी पाइँदैन। अरू बजार जस्तै तरकारी बजारमा मौलाएको व्यतिथि नियन्त्रण नहुँदा उपभोक्ता भान्सामा तरकारी नभई महँगी पकाइरहेका छन्। अब भान्सामा तरकारी मात्रै पनि पाकेका छन्, 20 पनि पाकेका छन् मेरोमा त, किनभने करिब 50% त्यसमा चाहिँ 20 भएको देखिन्छ। यहाँ नेपालमा सरकारै भएन, त्यस कारणले 2046 सालपछि केही हुन्छ कि भन्ने आशा गऱ्यौँ हामीले। 26 वर्षमा 24 वटा सरकार बने, तर ती सबै अस्थायी बने, त्यसले गर्दा उहाँहरूलाई फेरि 5-5 वर्षमा 4-4 वर्षमा 2-2 वर्षमा चुनाव लड्न चाहिने रहेछ। सुनदेखि नुनसम्म, तरकारीदेखि सुनसम्म सम्पूर्ण भ्रष्टाचार गर्दाखेरि यो दुर्भाग्य भएको। कालीमाटी फलफूल तथा तरकारी बजारमा शनिबार तरकारीको खुद्रा मूल्य गोलभेदा प्रति किलो न्यूनतम 60 रुपियाँदेखि 70 रुपियाँसम्म कायम रहे पनि बजारमा भने उपभोक्ताले 100 रुपियाँसम्म तिर्न बाध्य छन्। आलु प्रति किलो 40 रुपियाँ खुद्रा मूल्य कायम रहेको छ, तर बजारमा भने 80 रुपियाँसम्म असुलिरहेका छन्। गाजर प्रति किलो खुद्रा मूल्य 110 रुपियाँ कायम छ, तर बजारमा 150 रुपियाँसम्म असुलिरहेका छन्। काउली प्रति किलो 60 रुपियाँ कायम छ, तर बजारमा 100 रुपियाँ तिरे मात्र उपभोक्ताले काउली पाउँछन्। कडा मेहनत गरेका किसानले थोरै मूल्यमा बिक्री गरेको तरकारी उपभोक्तासम्म पुग्दा 10 गुणा महँगो पर्ने गरेको छ। त्यसो हुनुमा तरकारी व्यवसायमा बढेको व्यतिथि र बिचौलिया प्रमुख कारण रहेको उपभोक्ताको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।